ल फर्स्ट क्वेशन एकदम इजी छ हेर। The parametric equation are x equal to a cos theta and y equal to r sin theta. Then the locus of the point is, यहाँ पनि a हुन्छ यो। Locus of the point is what? Circle, hyperbola, parabola, ellipse. सर्कल। एकदम x इक्वल टू दिएको छ a cos थीटा, y इक्वल टू a sin थीटा। त यो हो पोलर फर्म अफ सर्कल। यसलाई प्यारामेट्रिक इक्वेसन पनि भनिन्छ। प्यारामेट्रिक इक्वेसन भनेको नि x र y को भ्यालु अलग अलग दिएको हुन्छ। त x को भ्यालु a cos थीटा अनि y को भ्यालु a sin थीटा। अनि यो दुईटालाई सल्भ गर्यो भने यस्तो आउँछ, x को स्क्वायर प्लस y को स्क्वायर गर्यो भने नि यो आउँछ a cos थीटा को होल स्क्वायर प्लस a sin थीटा को होल स्क्वायर। अनि थाहै छ यो हुन्छ a स्क्वायर cos स्क्वायर a स्क्वायर sin स्क्वायर अनि a स्क्वायर कमन आउँछ, त्यो भनेको 1 हुन्छ। एन्ड दिस इज द इक्वेसन अफ सर्कल। त्यसको आन्सर भयो a। ओके, क्वेशन नंबर सेकेंड में हेर। द इक्वेशन ऑफ नॉर्मल टू द सर्कल एट पॉइंट 3,4 इज। त नॉर्मल को इक्वेशन सोधिरहेको छ। सर्कल को इक्वेशन थाहा छ, कुन पॉइंट में चाहियो 3,4 में। त यो यिनीहरु मध्ये कुन चाहिँ नॉर्मल को इक्वेशन हुन्छ। त तिम्रो गेस गर पहिला। ल यता हेर सबजना, सर्कल को क्वेशन के दिएको छ, एक्स स्क्वायर प्लस वाई स्क्वायर इज इक्वल टू 25। भन यो कुन सर्कल हो? स्टैंडर्ड फॉर्म हो। अनि यसको सेन्टर कहाँ हुन्छ? यसको बी नंबर सर हो, बी नंबर हुन्छ यसको आन्सर। सही भन्यो, बी नंबर। ल यसको सेन्टर कहाँ छ? ओरिजिन में। यो ओरिजिन यसको सेन्टर हो। अनि यसको रेडियस कति हो त? 5 हो। खैर रेडियससँग मतलब भएन। अनि नर्मल चाहियो कुन पॉइंट में? 3,4 में। मानौ यो पॉइंट 3,4 हो। त यो पॉइंट में यो टेन्जेन्ट हो। त यो लाइन चाहिँ नर्मल हो। यो लाइनलाई नर्मल भनिन्छ जुन टेन्जेन्टसँग परपेन्डिकुलर छ। त हामीले फर्मुला युज गर्ने हो। त त्यसको लागि के चाहियो कि सर्कल को इक्वेशन के हो? स्टैंडर्ड इक्वेशन हो। अनि पॉइंट के दिएको छ? x1 y1। यो पॉइंटलाई के भन्छौं? पॉइंट अफ कन्ट्याक्ट भन्छौं। अनि यो पॉइंट दिएको छ 3,4। त नर्मल को सिंपल इक्वेशन हुन्छ यसमा। आज बिहान मैले भने थिए नर्मल को इक्वेशन हुन्छ x सँग y1 अनि y सँग x1। x सँग y1 इज इक्वल टू y सँग x1। अब भ्यालु पुट गरिदेऊ। व्हाट इज y1? y1 इज 4। व्हाट इज x1? x1 इज 3। त यहाँबाट के आउने भयो त? 4x माइनस 3y इज इक्वल टू 0 और 3y माइनस 4x इक्वल टू 0 भनेपछि अप्सन नंबर बी भयो। हामीले यसलाई यसरी पनि हेर्न सक्छौं, सर्कल को नर्मल जहिले पनि सेन्टरबाट पास हुन्छ। अनि यो सर्कल को इक्वेशन हेर्दाखेरि यसको सेन्टर के देखिन्छ? 0 0। अब ओरिजिनबाट पास भएको छ नर्मल। अब ओरिजिनबाट पास भएको लाइन को इक्वेशन में कन्स्टेन्ट टर्म 0 हुन्छ। त यहाँ हेर, यसमा कन्स्टेन्ट टर्म 1 छ, यो ओरिजिनबाट पास हुन सक्दैन। यसमा कन्स्टेन्ट टर्म 5 छ, ओरिजिनबाट पास हुन सक्दैन। यसमा पनि कन्स्टेन्ट टर्म 5 छ, ओरिजिनबाट पास हुन सक्दैन। भनेपछि यही इक्वेशन हो ओरिजिनबाट पास हुने। त यो अटोमेटिक यही हुन्छ। त यो मेथड भयो र जस्ट एउटा अब्जर्भेसनबाट पनि हामी भन्न सक्छौं कि नर्मल जहिले पनि सेन्टरबाट पास हुन्छ। यसको सेन्टर ओरिजिन हो। त यो नर्मल ओरिजिनबाट पास हुनु पर्यो। ओरिजिनबाट पास हुन्छ भने त्यसको इक्वेशनमा कन्स्टेन्ट टर्म 0 हुन्छ। त यो हो कन्स्टेन्ट टर्म 0 भएको।
ठीक छ, बुझ्यो? सर सुधै भन्दैन न, म भर्खर चाहिँ गएको। केही छैन। अब पहिलो क्वेसन यो हो, प्यारामेट्रिक इक्वेसन x इक्वल टु a cos थीटा एन्ड y इक्वल टु a sin थीटा। यसले के दिन्छ? सर्कल, हाइपरबोला, प्याराबोला, इलिप्स। त सर्कल x को भ्यालु a cos थीटा, y को भ्यालु a sin थीटा भयो भने x स्क्वायर प्लस y स्क्वायर निकाल, यो a स्क्वायर आउँछ, यो भनेको सर्कल हो। त यो सर्कलको इक्वेसन हो। दोस्रो इक्वेसन थियो, दोस्रो क्वेसन छ, व्हाट इज द इक्वेसन अफ नर्मल टु दिस सर्कल एट द पोइन्ट 3,4। त सर्कलको इक्वेसनबाट थाहा हुन्छ कि यसको सेन्टर ओरिजिनमा छ, अनि जुन पोइन्ट दिएको छ 3,4 त्यो x1 y1 हो। अनि नर्मलको इक्वेसन निकाल्ने यो फर्मुला हो, x सँग y1 y सँग x1, y1 भनेको 4 x1 भनेको 3, अनि यहाँबाट आयो 3y minus 4x equal to 0, and this is the equation of normal। अनि टेन्जेन्ट को इक्वेसन सोधेको भए, टेन्जेन्ट को इक्वेसन सोधेको भए त टेन्जेन्ट को फर्मुला के हुन्छ अलिकति रिभाइज गर्दिउँ, x into x1 प्लस y into y1 इज इक्वल टु रेडियस को स्क्वायर। टेन्जेन्ट सोधेको भए यो फर्मुला हुन्थ्यो, x x1 प्लस y y1 इज इक्वल टु r स्क्वायर, र r स्क्वायर भनेको 25, x1 भनेको 3, y1 भनेको 4। ठीक छ। क्वेसन नंबर 3, द लेंथ ऑफ y इंटरसेप्ट मेड बाय द सर्कल। यो आज बिहान मैले पढाएँ, y इंटरसेप्ट को लेंथ निकाल्नु छ। यो सर्कलले जब y एक्सिस लाई इंटरसेक्ट गर्छ त y इंटरसेप्ट को लेंथ कति हुन्छ? त फेरि एकचोटि यसको फिगर हेर, आज बिहान म भनिसकेको छु, तै पनि अलिकति बुझौँ। जस्तै यो सर्कल भयो, ठीक छ। अनि सर्कलको इक्वेसन दिएको छ x स्क्वायर प्लस y स्क्वायर माइनस 8x प्लस y माइनस 20 इक्वल टु 0। तपाईलाई सर्कलको इक्वेसनबाट g को भ्यालु निकाल्देऊ। व्हाट इज g? कति हुन्छ g को भ्यालु? -4 हुन्छ। f को भ्यालु कति हुन्छ? 1/2 हुन्छ। ओके, अनि c को भ्यालु कति हुन्छ? -20। थाहा छ नि g भनेको के हो? x को कोएफिसिएन्ट को हाफ, f भनेको के हो? y को कोएफिसिएन्ट को हाफ। अब y इंटरसेप्ट को लेंथ भन्नाले मानौ यो फिगर हेर, मानौ यो y एक्सिस हो हैन, यो x एक्सिस हो, x ओरिजिन यो y एक्सिस। त सर्कलले x एक्सिसलाई के रे y एक्सिसलाई यहाँ र यहाँ काटेको छ, त यो लेन्थलाई भनिएको छ y इंटरसेप्ट। यो पोइन्ट देखि यो पोइन्ट सम्मको जुन लेन्थ हो नि, यसलाई के भनिन्छ? y इंटरसेप्ट, लेंथ अफ y इंटरसेप्ट। त y इंटरसेप्ट को लेंथ निकाल्ने सिधै फर्मुला हुन्छ, लेंथ अफ y इंटरसेप्ट। ल कति जनालाई फर्मुला याद छ भन त? 2 into root over f स्क्वायर माइनस c। त y इंटरसेप्ट भन्यो भने यो याद हुनु पर्यो, र x इंटरसेप्ट भन्यो भने यो याद हुनु पर्यो, 2 into root over g स्क्वायर माइनस c। त भ्यालु पुट गर्देऊ, f स्क्वायर, f भनेको 1/2 त 1/4, c भनेको -20 त यो भयो +20, अनि यो भयो रुट ओभर 4 into 20 80, 81/4, and this is 2 times 9/2, and this is what? This is 9। त यो भयो, सिधै फर्मुला अप्लाई गर्दियौ, 9 एन्सर आयो, अप्सन नम्बर डी। र मेथड यो फर्मुला बिर्सिहाल्यो भने y इंटरसेप्ट निकाल्नु छ, त्यसमा हामी x को भ्यालु 0 पुट गर्छौं, फ्याक्टराइज गर्छौं, अनि दुईटा बीचको डिफरेन्स निकाल्छौं, यो आउँछ। अर्को मेथड त्यो हो, तर यो फर्मुला याद गरिहाल, काम लाग्छ। यो मैले के भन्न खोजेको कि मानौ यो फर्मुला तिमीहरू बिर्सिहाल्यौ हैन, यो त कसरी निकाल्ने फर्मुला बिर्सियो भने? त हेर के सोधेको छ? y इंटरसेप्ट। त दिएको इक्वेसनमा के पुट गर्ने? x इक्वल टु 0,
यसमा 0 पुट गरिदिनु x को भ्यालु, किनकि y इन्टरसेप्ट चाहियो। त 0 पुट गरेपछि यो के हुन्छ त y स्क्वायर हुन्छ माइनस यो त 0 भइहाल्छ, यसले दिन्छ हामीलाई y स्क्वायर प्लस y माइनस 20 इक्वल टु 0। यो कहाँबाट आयो त इक्वेसनबाट, यो इक्वेसन फर्स्टबाट आयो। यसलाई फ्याक्टराइज गरिदिने, ल यसलाई फ्याक्टराइज गर त y स्क्वायर प्लस कति हुन्छ यो 5y माइनस 4y माइनस 20 इक्वल टु 0। त y कमन आउँछ, y प्लस 5 माइनस 4 कमन आउँछ, y प्लस 5 इज इक्वल टु 0। अनि यहाँबाट फेरि आयो y प्लस 5 y माइनस 4 इज इक्वल टु 0। त यहाँबाट y को भ्यालु के आयो माइनस 5 आयो र 4 आयो। अब यो भनेको एउटा भ्यालु जुन आयो नि, यहाँ हेर भाइ, यसबाट यहाँ हेर, एउटा भ्यालुलाई y1 मान्दिने, y1 भनेको माइनस 5 र अर्को भ्यालुलाई y2 मान्दिने यो। त y इन्टरसेप्ट को यो फर्मुला हुन्छ है, लेन्थ अफ y इन्टरसेप्ट। फिगरमा हेर, फिगरमा त्यो भनेको AB हो, AB भनेको y इन्टरसेप्ट। त सिधै के गर्दिने मोडुलस भित्र y2 माइनस y1 गर, चाहे y1 माइनस y2 गर, फरक पर्दैन। त y2 भनेको 4, y1 भनेको माइनस 5, त यो प्लस 5, 4 प्लस 5 9, 9 को मोडुलस 9 भयो। यसरी पनि गर्न सकिन्छ। त यो भयो लेन्थ अफ y इन्टरसेप्ट। x इन्टरसेप्ट सोधे पनि यसै गरी गर्न सकिन्छ। x इन्टरसेप्ट को लागि यो फर्मुला हुन्छ र यसमा पुट गर्ने y इक्वल टु 0। के छ बुझ्यो सबजना? यस सर। ओके, क्वेशन नम्बर 4, व्हिच अफ द फलोइङ इज पॉइंट सर्कल। केही कन्डिसन दिएको छ, जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सी इक्वल टु 0, जी स्क्वायर प्लस एफ स्क्वायर प्लस सी इक्वल टु 0, जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सी इज नेगेटिभ, जी एफ स्क्वायर प्लस जी स्क्वायर माइनस सी इज पोजिटिभ। कुन केसमा सर्कल चाहिँ पॉइंट सर्कल हुन्छ? ओ भेरी गुड, किनकि हामीसँग जुन यो रेडियसको फर्मुला हुन्छ जेनरल इक्वेसनमा चाहिँ रेडियस निकाल्ने फर्मुला हुन्छ नि, जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सी। यो पॉइंट सर्कल हुनको लागि रुट भित्रको यो जुन नम्बर छ त्यो 0 हुनुपर्छ, मतलब रेडियस 0 भयो भने पॉइंट सर्कल हुन्छ। त दिस इम्प्लाइज जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सी इज इक्वल टु 0 फर पॉइंट सर्कल। यो रुट भित्रको नम्बर 0 भयो भने रेडियस 0 हुन्छ, रेडियस 0 भयो भने जस्ट दैट इज एट अ पॉइंट। सो अप्सन नम्बर ए। अनि अलिकति डिभाइड गरिदिउँ, यदि जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सी ग्रेटर देन 0 हुन्छ त सर्कल कस्तो हुन्छ? रियल सर्कल। भेरी गुड, रियल सर्कल, इन्फाइनाइट पॉइंट्स। तर जब यो नेगेटिभ हुन्छ त के हुन्छ? इमेजिनरी सर्कल, नो पॉइंट। क्वेश्चन नंबर 4 भयो। क्वेश्चन नंबर 5, the condition for a line to be tangent to a circle x square plus y square is equal to a square हो। यसको बारेमा मैले पढाएको छैन, अहिले हामीले पढ्छौं। ल अलिकति डिटेलमा जाउँ यसको लागि। the condition for a line to be tangent to a circle x square plus y square is equal to a square भन्न खोजेको एउटा सर्कलको इक्वेसन दिएको छ। ध्यान देऊ, यो एउटा सर्कलको इक्वेसन दिएको छ। सर्कलको इक्वेसन के छ त? x स्क्वायर प्लस y स्क्वायर इज इक्वल टु a स्क्वायर। मतलब यसको सेन्टर कहाँ छ? ओरिजिनमा, ठीक। अनि यसको रेडियस कति छ? रेडियस भनेको कति छ भन?
रेडियस भनेको यहाँ a स्क्वायर छ, यदि यहाँ a स्क्वायर छ भने रेडियस के हुन्छ a इज द रेडियस। अनि क्वेशनले भनेको छ कि यो जुन लाइन छ यो लाइन टेन्जेन्ट हुनको लागि यो कन्डिसन के हो रे, यो लाइन टेन्जेन्ट हुनको लागि कन्डिसन के हो त्यो सोधेको छ। What is the condition for this line to be tangent? त पछि म फर्मुला सिकाउँछु, पहिला मेथड सिकाइदिन्छु तिमीहरूलाई। मान यो लाइन भयो, यो लाइन को के दिएको छ इक्वेसन lx प्लस my माइनस n इज इक्वल टू 0। दिस इज द टेन्जेन्ट। अब यदि यो लाइन टेन्जेन्ट हो अनि यो ओरिजिन हो मतलब सेन्टर हो, त सेन्टरबाट यहाँसम्मको डिस्टेन्स लियो भने यो रेडियस हुन्छ कि हुँदैन? सेन्टरदेखि ट्यान्जेन्टसम्मको डिस्टेन्स के हुन्छ रेडियस। त म यसरी लेख्न सक्छु a इज इक्वल टू है, अथवा अलिकति बुझाउनको लागि लेख्नु पहिला। रेडियस भनेको के हुन्छ नि, रेडियस भनेको लेंथ of perpendicular from center के छ origin to tangent line मतलब कुनै पनि टेन्जेन्ट लाइन होस्, सेन्टरबाट त्यो लाइन सम्मको यो जुन परपेंडिकुलर छ नि, यो परपेंडिकुलर को लेंथ जहिले पनि रेडियस सँग इक्वल हुन्छ। ठीक छ, एकैछिन एउटा फोन रिसिभ गरौँ है त। यो हेर है, रेडियस जहिले पनि के हुन्छ लेंथ अफ परपेंडिकुलर फ्रम सेन्टर 0 0 टू द टेन्जेन्ट लाइन। अब रेडियस कति हो त a हो। अनि लेंथ अफ परपेंडिकुलर कसरी निकालिन्छ अस्ति हामी फर्मुलामा पढेका थियौं, याद गर त एकचोटी। कुनै प्वाइन्ट छ रे x डैश y डैश, अनि यो प्वाइन्टबाट कुनै लाइन सम्मको लाई p मानेका थियौं, अनि मानौ यो m हो, त यो प्वाइन्टबाट एउटा लाइन सम्मको परपेंडिकुलर डिस्टेन्स निकाल्ने फर्मुला के थियो त प्लस माइनस अथवा मोडुलस ax डैश by डैश प्लस c डिवाइड बाई रूट ओवर a स्क्वायर प्लस b स्क्वायर। यदि यो लाइन को इक्वेशन यो हो भने ax प्लस by प्लस c इज इक्वल टू 0। त लेंथ अफ परपेंडिकुलर निकाल्ने फर्मुला यही हो। अब सेम त्यही कन्सेप्ट यहाँ युज हुन्छ। प्वाइन्ट के छ 0 0, लाइन हेर त lx प्लस my माइनस n छ। त फर्मुला कसरी युज गर्ने, यल को यल लेख्ने, अनि यो x को ठाउँमा जस्तै आएर त यहाँ x छ, त यहाँनिर के छ x डैश, x डैश भनेको यही प्वाइन्ट त हो नि, मतलब x को ठाउँमा यो 0 राखिदेऊ, l इन्टु 0 प्लस m इन्टु 0 माइनस यो कांस्टेंट एज इट इज, अनि डिवाइड गर के ले x को कोफिशिएंट को स्क्वायर l स्क्वायर, त्यसपछि y को कोफिशिएंट को स्क्वायर m स्क्वायर, यो भयो। a इज इक्वल टू प्लस माइनस l इन्टु 0 m इन्टु 0 माइनस n बाई दिस। अब यसलाई सल्भ गरेपछि एन्सर आउँछ। अब कसरी सल्भ गर्ने त हेर, दिस इम्प्लाइ हजुर यो यल चाहिँ जुन नमी के लाई भनेको यल भनेको x को कोफिशिएंट ए भन्नु र यल भनेको हो एकदम यो फर्मुलामा के रे यो a भनेको नै यहाँनिर यल हो, b भनेको m हो, c भनेको माइनस n हो। त हामीले फर्मुला घोक्नु भन्दा राम्रो आइडिया के लगाउने कि कुन प्वाइन्टबाट परपेंडिकुलर छ, त्यो प्वाइन्टलाई लगेर लाइनको जुन इक्वेसन छ x को ठाउँमा x कोअर्डिनेट राखिदिने,
y को ठाउँमा y कोअर्डिनेट राखिदिने कन्स्टेन्ट जस्ताको त्यस्तै अनि डिभाइड बाइ के गर्दिने त x को कोएफिसिएन्ट को स्क्वायर y को कोएफिसिएन्ट को स्क्वायर अनि अब यहाँबाट कति आयो त a इज इक्वल टु प्लस माइनस यो भयो 0 यो भयो 0 प्लस माइनस छ अनि माइनस n डिभाइड बाइ रुट ओभर l स्क्वायर प्लस m स्क्वायर ठीक छ यो भयो यसलाई कसरी सल्भ गर्ने त स्क्वायरिङ गर्देऊ स्क्वायरिङ बोथ साइड्स त यसलाई स्क्वायरिङ गरेपछि कस्तो आयो त a स्क्वायर इज इक्वल टु प्लस माइनस को स्क्वायर सब प्लस भइहाल्छ माथि हुन्छ n स्क्वायर अनि तल रुट क्यान्सल l स्क्वायर प्लस m स्क्वायर क्रस मल्टिप्लाई गर्देऊ त यो l स्क्वायर m स्क्वायर यहाँ हेर त अप्सन नम्बर ए मा के दिएको छ 1 बाइ l स्क्वायर प्लस m स्क्वायर इज इक्वल टु a स्क्वायर बाइ n स्क्वायर भनेपछि आइसक्यो हेर n स्क्वायरलाई यता ल्याइदेऊ त a स्क्वायर बाइ n स्क्वायर इज इक्वल टु अनि 1 अपन l स्क्वायर प्लस m स्क्वायर त अप्सन नम्बर ए हो त यो मैले तिमीलाई मेथडबाट सिकाएँ कि यो दुनियाको कुनै पनि स्ट्रेट लाइन होस् र कुनै पनि सर्कल होस् यदि त्यो स्ट्रेट लाइनलाई ट्यान्जेन्ट बन्नु छ भने सर्कलमा ट्यान्जेन्ट बन्नु छ भने त्यो सर्कलको रेडियस एकातिर राख्ने र अर्कोतिर के राख्ने त लेन्थ अफ परपेन्डिकुलर फ्रम सेन्टर टु द ट्यान्जेन्ट लाइन मतलब यो लेन्थ निकाल यो लेन्थ कसरी निकाल्ने त यो फर्मुलाले एकातिर रेडियस राख एकातिर लेन्थ को फर्मुला युज गर यहाँबाट जुन रिलेसन निस्केर आउँछ त्यही हुन्छ कन्डिसन अफ ट्यान्जेन्सी मतलब ट्यान्जेन्ट लास्ट लाइन हुन्छ नि मास्टर ट्यान्जेन्ट हुने कन्डिसन कुन लास्ट लाइन यो वाला हजुर त्यहाँ त क्रस मल्टिप्लाई हुन र सर हो त यो n स्क्वायर तल आयो n स्क्वायर तल आयो त मैले 1 राख्दिए यसलाई मैले ठ्याक्कै यसरी क्रस मल्टिप्लाई गरेन यो अप्सन हेर न एकचोटी अप्सन हेर अनि एक्जाममा सर अप्सन हेर फेरि यसमा यस्तो भएपछि त त्यहाँ के भन्छ क्रस मल्टिप्लाई गर्ने भएपछि क्रस मल्टिप्लाई गर्ने हो हामीले यसलाई सिधै क्रस मल्टिप्लाई गरेर पनि निकाल्न सक्छौं नि ल क्रस मल्टिप्लाई गरेको भए के आउँथ्यो त यस्तो आउँथ्यो त नि a स्क्वायर इन्टु l स्क्वायर प्लस m स्क्वायर इज इक्वल टु के आउँछ n स्क्वायर आउँछ अब अप्सन हेर अप्सनमा यस्तो दिएको छ अनि यो र यो एउटै हो कि हैन भन त यो हो भनेपछि यो n स्क्वायर तल आउँछ यो उता जान्छ त मैले सुरुमै के गरेथे यसलाई तल ल्याएको थिए यसको तल राखिदिए थिए यसलाई त्यतिकै छोड्दिए थिए यतातिर यसलाई त a स्क्वायर बाइ n स्क्वायर 1 बाइ l स्क्वायर प्लस m स्क्वायर बुझ्यो कि नहीं बुझ्न त अब क्रस मल्टिप्लाई हुने ठाउँमा यस्तो किन आयो भनेको सर अप्सन हेरेर अप्सन त्यही टाइपमा दिएको थियो त मैले त्यसै टाइपमा निकाल्ने के एकैचोटी क्रस मल्टिप्लाई हुन्छ मजाले हुन्छ ओके म के भन्नु सर हामीलाई डाइरेक्ट फर्मुला सोधेको त हो नि हैन र अब यसमा यो फर्मुला हैन फर्मुला अर्कोको लागि हुन्छ म भन्दै छु यो मैले के भने कि कुनै पनि सर्कल होस् चाहे सर्कल को सेन्टर जे पनि होस् रेडियस जे पनि होस् यदि ट्यान्जेन्ट को कन्डिसन सोधेको छ त्यो निकाल्ने तरिका हो एकातिर रेडियस राख्ने अर्कोतिर के राख्ने लेन्थ अफ परपेन्डिकुलर अनि दुईटैबाट जे रिलेसन आउँछ त्यही हुन्छ कन्डिसन अफ ट्यान्जेन्सी अब फर्मुलाबाट जाने हो त हामीले एउटा फर्मुला याद हुनुपर्छ त्यो फर्मुला म सिकाउँछु हेर ओके फर्मुलाले के भन्छ कि कुनै मानो सर्कल छ हैन यो सर्कल हो x स्क्वायर प्लस y स्क्वायर इज इक्वल टु a स्क्वायर अनि कुनै एउटा लाइन छ रे सर्कल के छ x स्क्वायर प्लस y स्क्वायर इज इक्वल टु a स्क्वायर अनि लाइन के छ y इज इक्वल टु mx प्लस c यो सर्कल यो लाइन र यदि यो लाइनले
यो सर्कललाई टच गरेको छ मतलब ट्यान्जेन्ट छ त्यसमा कन्डिसन के हुन्छ जसलाई हामी के भन्छौं कन्डिसन अफ ट्यान्जेन्सी के भन्छौं कन्डिसन अफ ट्यान्जेन्सी फर्मुला हुन्छ c is equal to plus minus a into root over 1 plus m square अथवा यसलाई यसरी सम्झिने c square is equal to a square into 1 plus m square यो के को फर्मुला हो यदि लाइन को इक्वेसन यस्तो दिएको छ y is equal to mx plus c सर्कल को इक्वेसन यो दिएको छ त यो लाइनले यो सर्कलमा ट्यान्जेन्ट भयो भने यो लाइन यो सर्कलमा ट्यान्जेन्ट भयो भने c स्क्वायर इज इक्वल टु a स्क्वायर ब्र्याकेटमा 1 प्लस m स्क्वायर आउँछ अनि यो आउँछ कसरी त त्यही मेथड हो मेथड के हो यहाँ सेन्टर ओरिजिनमा छ अनि लाइनको इक्वेसन यो छ एकातिर रेडियस राख एकातिर लेन्थ अफ परपेन्डिकुलर राख त्यसलाई सल्भ गरेर ठ्याक्कै यही आउँछ त यो फर्मुला यसको लागि हो y इज इक्वल टु mx प्लस c को लागि हो अब हामीलाई जुन लाइन दिएको छ त्यो लाइन त यस्तो हो त्यो लाइन के हो lx प्लस my माइनस n इक्वल टु 0 अब यो लाइनको हामीलाई स्लोप थाहा छैन स्लोप निकाल्नु पर्यो कसरी निकाल्छौ स्लोप दुईटा मेथड छ अनि c पनि चाहियो स्लोप पनि चाहियो त्यसलाई यसरी लेख my इज इक्वल टु के हुन्छ यो माइनस lx प्लस n त y इज इक्वल टु के आउँछ माइनस l बाई m इन्टु x प्लस n बाई m त्यसो भए यसलाई कम्पेयर गर अब यसलाई योसँग कम्पेयर गर्यो भने स्लोपको भ्यालु के आयो त What is slope? Minus L by M. Minus L by M. And what is C? N by M. N by M. अब यो M को भ्यालु र C को भ्यालु हामीले त्यो कन्डिसनमा हाल्दिने यो हो कन्डिसन यो C स्क्वायर इज इक्वल टु A स्क्वायर 1 प्लस M स्क्वायर यसमा राख C भनेको N by M त्यो स्क्वायरले गर्दाखेरि N स्क्वायर बाई M स्क्वायर इज इक्वल टु a स्क्वायर a भनेको त रेडियस हो रेडियस भनेको a नै हो अनि 1 प्लस m स्क्वायर m भनेको माइनस l बाई m त स्क्वायर गर्दाखेरि l स्क्वायर बाई m स्क्वायर अब m स्क्वायर एलसीएम ल्याऊ m स्क्वायर यता जान्छ m स्क्वायर क्यान्सल हुन्छ कि हुँदैन यहाँ यस्तो आउँछ यो n स्क्वायर इक्वल टु a स्क्वायर m स्क्वायर यता जान्छ m स्क्वायर प्लस l स्क्वायर त यसबाट क्रस मल्टिप्लाई गर्यो भने यही आउँछ कि आउँदैन अप्सन नम्बर ए त यो फर्मुलाको मेथड भयो तर फर्मुला हामीले के सम्झिनु पर्यो c स्क्वायर इज इक्वल टु a स्क्वायर 1 प्लस m स्क्वायर m भनेको स्लोप c भनेको y इन्टरसेप्ट त जुन लाइन हामीलाई दिएको छ क्वेशनमा त्यो लाइन भनेको यो हो त यो लाइनबाट स्लोप निकाल्यौ c निकाल्यौ यसमा पुट गर्दियौ सल्भ गर्यो आयो र मैले सुरुमा जुन सिकाएँ त्यो ठ्याक्कै मेथड थियो एकातिर रेडियस अर्कोतिर लेन्थ अफ परपेन्डिकुलर राख्ने सल्भ गर्ने आउँछ बुझ्यौ यस सर ल त नेक्स्ट क्वेशनमा जाउँ क्वेशन नम्बर 6 द सेन्टर अफ सर्कल भेरी इजी क्वेशन यो सर्कलको सेन्टर निकाल्नु छ यसमा केही क्याल्कुलेसन नै गर्नु पर्दैन मैले सर्टकट ट्रिक भनेको छु ल भन त एन्सर कुन हो सर 2 कमा minus 1 by 2 हैन 2 कमा -1 by 2 कसरी निकाल्छु सेन्टर सेन्टर निकाल्ने सर्टकट ट्रिक के हो यक्स को ध्यान देऊ यक्स को कोएफिसिएन्ट कति छ -g, -f यसमा यक्स को कोएफिसिएन्ट कति छ
सुन न सुन यो जुन इक्वेसन छ यो इक्वेसन एकछिन अलि मिस्टेक भएको छ वेट ध्यान देऊ यो जुन सर्कलको इक्वेसन दिएको छ नि त्यसमा x स्क्वायर र y स्क्वायर कोएफिसिएन्ट सेम छ त छैन भनेपछि डाइरेक्ट फर्मुला अहिले युज नगरौ एकैछिन फुल सेम बनाउनु पर्यो पहिला 2 ले डिभाइड गर्छौं त 2 ले डिभाइड गरेपछि x स्क्वायर प्लस y स्क्वायर प्लस 4x माइनस y अनि माइनस 3/2 इज इक्वल टु 0 त अब भयो x स्क्वायर को कोएफिसिएन्ट 1 छ y स्क्वायर को कोएफिसिएन्ट 1 छ त यस्तोमा पहिला हामीले चेन्ज गर्नुपर्छ किन सर्कलको जुन स्ट्यान्डर्ड इक्वेसन छ त्यसमा x स्क्वायर को कोएफिसिएन्ट र y स्क्वायर कोएफिसिएन्ट 1 1 हुन्छ अब हामीले लेखौं अब g को भ्यालु कति आयो त बी नम्बर होला सर आन्सर x को कोएफिसिएन्ट by 2 मतलब 4/2 गरेर कति आयो 2 अनि f भनेको कति आयो त y को कोएफिसिएन्ट कति छ -1/2 त सेन्टर आयो यसमा सेन्टर आयो -g -f भनेको -2 र कमा के त 1/2 कुन अप्सनमा छ बी मा छ त अलिकति त्यही ध्यान दिनुपर्छ जस्तै मेरो पनि दिमागबाट निस्किसकेको थियो यो सर्कलको इक्वेसन त छ तर यो x स्क्वायर कोएफिसिएन्टमा 2 थियो त्यहाँ ध्यान गएन त एक्जाममा एकदम ख्याल गर्ने x स्क्वायर को कोएफिसिएन्ट 1 र y स्क्वायर कोएफिसिएन्ट 1 भयो भने बल्ल g र f निकालेर अनि सेन्टर निकाल्ने ओके ठीक छ ल यो क्वेशन हेर The circle this and this touch internally if this or this equal to this equal to this. अब यसमा नयाँ कुरा आयो हेर यसलाई अलिकति बुझाउनु पर्यो तिमीलाई यो सर्कल र यो सर्कल टच गर्छ रे इन्टरनली है इन्टरनली टच गरेको छ त यो हुन्छ a equal to b by c हुन्छ कि यो इज इक्वल टु यो हुन्छ यो इक्वल टु यो हुन्छ त पहिला तिमीलाई म कन्सेप्ट भन्दिउ जस्तै दुईटा सर्कल छ रे एउटा सर्कल यो छ अनि अर्को सर्कल छ यो भित्र टच गरेको छ इन्टरनली यसरी एउटा सर्कल यो छ दुईटै सर्कल टच गरेको छ तर एउटा सर्कल भित्र छ त्यसलाई भनिन्छ इन्टरनली अर्को अवस्था कस्तो हुन्छ दुईटा सर्कल छ अनि दुईटा सर्कलले एक्सटर्नली टच गर्छ एक्सटर्नली यसरी यो पनि टच गरेको छ यो पनि टच गरेको छ तर यो केसमा हामी के भन्छौं त एक्सटर्नली भन्छौं बाहिर रहेर यो चाहिँ इन्टरनली त पहिला यसको कुरा गरौं यो एक्सटर्नली को यसको सेन्टर र यसको सेन्टर यसको सेन्टर र यसको सेन्टर बीचको डिस्टेन्स तिम्रो आफै भन C1 देखि C2 सम्मको डिस्टेन्स यो ठुलो सर्कलको रेडियस र सानो सर्कलको रेडियसको सम हुन्छ कि हुँदैन यहाँ देखि यहाँसम्म ठुलो सर्कलको रेडियस हो अनि यहाँ देखि यहाँसम्म सानो सर्कलको रेडियस हो त दुईटा सर्कल जब एकअर्कालाई टच गर्छ त तिनीहरू बीचको जुन सेन्टर हुन्छ त्यो सेन्टरहरू बीचको डिस्टेन्स सम अफ रेडियस सम अफ देयर रेडियाई हुन्छ बुझ्यौ एक्सटर्नलीमा तर इन्टरनलीमा के हुन्छ एउटा सर्कल जब भित्र छ त यसको सेन्टर यहाँनिर छ अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स निकाल्नु छ यसको सेन्टरदेखि यसको सेन्टरसम्मको डिस्टेन्स निकाल्नु छ C1 देखि C2 सम्मको डिस्टेन्स त यहाँ कस्तो हुन्छ ठुलो सर्कलको रेडियसबाट ठुलो सर्कलको रेडियस यहाँदेखि यहाँसम्म हुन्छ यहाँसम्म अनि सानो सर्कलको रेडियस यहाँदेखि यहाँसम्म हुन्छ यति यो हो ठुलो सर्कलको रेडियस हेर त अनि यो हो सानो सर्कलको रेडियस त ठुलो सर्कलको रेडियसबाट सानो सर्कलको रेडियस घटाउने हो अब फिगर अनुसार त यो हो ठुलो सर्कल
त r1 माइनस r2 भयो। अब के ठेकान r2 ठुलो छ है त हामीले कन्डिसनमा लेख्छौं c1 c2 इक्वल टु r1 माइनस r2 हुन्छ इफ r1 इज ग्रेटर देन r2 and this is equal to r2 minus r1 if r2 is greater than r1। मतलब के बुझ्यौ दुईटा सर्कल इन्टरनली टच गर्छ त तिनीहरुको जुन सेन्टरहरु हुन्छन् सेन्टर बीचको डिस्टेन्स केसँग इक्वल हुन्छ रे तिनीहरुको रेडियस बीचको डिफरेन्स r1 minus r2 अथवा r2 minus r1। अब त्यसमाथि डिपेन्ड हुन्छ जहाँ r1 ठुलो छ कि r2 ठुलो छ। बुझ्यौ कन्सेप्ट? खै त कसैले बोल्दैन सबजना ओके। त पहिलो सर्कल हेर पहिलो सर्कल के दिएको छ x स्क्वायर प्लस y स्क्वायर इज इक्वल टु a स्क्वायर। यसको सेन्टर भन्न छिटो व्हाट इज द सेन्टर 0,0 यसको सेन्टर 0 0 गुड सेन्टर c1 कोऑर्डिनेट 0 0 एन्ड व्हाट इज द रेडियस a त यसको रेडियसलाई मैले r1 मान्ने r1 भनेको a ओके। नेक्स्ट सर्कल अर्को सर्कल के दिएको छ x माइनस c को होल स्क्वायर अनि यहाँनिर छ y स्क्वायर y माइनस 0 को होल स्क्वायर लेखिदिन्छु इज इक्वल टु b स्क्वायर। त यो सर्कलमा छ x माइनस c को होल स्क्वायर त्यसको सेन्टर के भयो भन सेन्टर भनेको हो c, 0 भेरी गुड c, 0 अनि व्हाट इज द रेडियस b रेडियस भनेको b भयो किनकि b स्क्वायर छ त यो भयो b। त दुईटैको रेडियस थाहा भयो दुईटैको सेन्टर थाहा भयो। तर हामीलाई यो थाहा पाएनौ कि r1 ठुलो छ कि r2 ठुलो छ हैन ओके कुनै न कुनै अप्सन त भेटिहालिन्छ। अब यिनीहरुको जुन सेन्टर छ त्यो दुईटा सेन्टर बीचको डिस्टेन्स निकाल्दियौ ठीक छ। त यसलाई एकछिन मेटौं पहिला ल यिनीहरुको सेन्टर बीचको डिस्टेन्स निकालौं। एउटाको सेन्टर कहाँ छ 0 0 अर्कोको सेन्टर कहाँ छ एउटाको सेन्टर यहाँनिर छ एउटाको सेन्टर यहाँनिर छ c2 c2 भनेको के हो c, 0 c, 0 त म डाइरेक्ट लेखिदिन्छु यो जुन सेन्टर बीचको डिस्टेन्स छ c1 c2 त c1 c2 कति आउँछ रुट ओभर के c2 के रे x2 माइनस x1 को होल स्क्वायर y2 माइनस y1 को होल स्क्वायर सिधै लेखिदिउँ यो c स्क्वायर हुन्छ c स्क्वायर अनि यो भनेको म के लेखिदिउँ त c लेखिदिउँ ओके। अब इन्टरनली टच गरेको छ त इन्टरनली को लागि कन्डिसन के छ तिनीहरुको जुन सेन्टर बीचको डिस्टेन्स छ त्यो हुनु पर्यो r1 माइनस r2 इफ के r1 ग्रेटर देन r2। त्यसको मतलब भयो r1 भनेको यसलाई मानौ यो r1 भनेको यो मानौ a माइनस b ठीक छ नि a माइनस b यो कतिखेर हुन्छ जब a ग्रेटर देन b हुन्छ अनि फेरि यही भ्यालु भनेको फेरि b माइनस a हुन्छ यदि b ग्रेटर देन a हुन्छ। अब अप्सन खोजौं हामी c1 c2 भनेको c हो हैन c1 c2 भनेको c हो यहाँ हेर यो त c इज इक्वल टु के आउँछ a माइनस b और b माइनस a माइनस b और b माइनस a त कुन अप्सनमा मिल्यो त सी नम्बरमा सी नम्बरमा यो त चान्सै छैन यो चान्सै छैन यो चान्सै छैन। त तिमीले के सम्झिने कि दुईटा सर्कल जब एक्सटर्नली टच गर्छ त तिनीहरु बीचको जुन सेन्टर बीचको डिस्टेन्स इज इक्वल टु रेडियसहरुको सम र इन्टरनली टच गर्छ त सेन्टरहरु बीचको डिस्टेन्स तिनीहरुको रेडियस बीचको डिफरेन्स इक्वल गर्दिने। ल आई होप तिमीले बुझेको होला। नेक्स्ट क्वेशनमा जाऊ। ल यो क्वेशन मैले बिहान भनिसकेको छु छैन सर्कट ट्रिक छैन यही हो। अब यो क्याल्कुलेसन तिमी कति अब
छिटो गर्न सक्छौं कति सर्टकटमा क्याल्कुलेसन गर्न सक्छौं त्यहीमा डिपेन्ड हुन्छ ठीक छ क्वेशन नम्बर 8 the number of circles of given radius which touches both the axes फोर नंबर ए 4 ल एकदम याद रहेछ एकदम सही गिभन रेडियस को लागि चारवटा सर्कल हुन्छ दुईटै एक्सिसलाई टच गर्ने यो सक्यो क्वेशन नम्बर 9 हेरौं हैन यो सर एक नम्बर एक्सप्लेन गर्दिनु न हजुर एक नम्बर एक्सप्लेन गर्दिनु न 8 नम्बर यस्तो हो number of circles of given radius which touches both the axes यानी x एक्सिस र y एक्सिस दुईटैलाई टच गर्ने कतिवटा सर्कलहरू हुन्छन् जब यदि रेडियस दिएको छ भने त फिगरमा हेरेर x एक्सिस y एक्सिस ओरिजिन एउटा सर्कल यस्तो हुन सक्छ दुईटैलाई टच गर्ने एउटा सर्कल यस्तो हुन सक्छ दुईटैलाई टच गर्ने y लाई पनि टच गर्नु पर्यो x लाई पनि टच गर्नु पर्यो एउटा सर्कल यस्तो हुन सक्छ एउटा सर्कल यस्तो हुन सक्छ दे आर 4 सर्कल सबैको रेडियस एउटै छ सबैको रेडियस एउटै छ है त दे आर 4 सर्कल नम्बर अफ सर्कल सोधेको छ कतिवटा सर्कल हुन्छ चारवटा बुझ्यौ यस सर ल 9 नम्बर यो त फर्मुला हो सेन्टर अफ द सर्कल इज बी नम्बर बी नम्बर सक्यो x को कोफिसिएन्ट 2g त्यसको आधा गरेर g साइन चेन्ज गर्देऊ -g y को कोफिसिएन्ट 2f हाफ गरेर f साइन चेन्ज गर्देऊ -f एन्ड दिस इज द सेन्टर नेक्स्ट क्वेशन नम्बर 10 हो यो चाहिँ नयाँ छ यसमा द सर्कल सर 9 क्वेशन नम्बर देखाउनु क्वेशन नम्बर 9 ल हेर यही हो भयो सेन्टर भनेको छ सेन्टर अफ द सर्कल यो फर्मुला नै हो यो हो सेन्टर क्वेशन नम्बर 10 द सर्कल x² + y² + 2g1x + 2fy1 हैन f1y हुनुपर्छ है f1y plus c1 = 0 and s² + y² + 2g2x + 2f2y + c2 = 0 intersect orthogonally when मतलब यो सर्कल र यो सर्कल एक अर्कालाई काट्छ रे ऑर्थोगोनली यानी परपेंडिकुलर हुने गरी काट्छ त यो चारवटा मध्ये कुन हुन्छ त दुईटा सर्कल दिएको छ दुईटै सर्कलको इक्वेसन कुन फर्ममा छ जनरल फर्ममा जनरल इक्वेसन अफ सर्कल छ एउटाको सेन्टर के हो -g1 -f1 अर्कोको सेन्टर हो -g2 -f2 यो दुईटै सर्कल यदि ऑर्थोगोनली काट्छ ऑर्थोगोनली भनेको परपेंडिकुलरली है परपेंडिकुलरली त के कन्डिसन हुन्छ त यस्तो क्वेशन धेरै हुँदैन यसको सिधै फर्मुला याद गरिहाल्ने एकचोटी याद गरिहाल्यो भने बिर्सिदैनौ यसको हुन्छ g1 g2 plus f1 f2 is equal to c1 plus c2 यो याद गरिहाल्ने अहिले कसरी आउँछ म अलिकति हिन्ट्स दिन्छु तिमीहरुलाई यो बुझ अहिलेको लागि g1 g2 plus f1 f2 is equal to के हुन्छ c1 plus c2 हुन्छ अब यो इंटरसेक्ट ऑर्थोगोनली यो भनेको के हो हजुर सत्य दुईटाको भनेको छ त सर्कलको दुईटा सर्कलको दुईटाको भन्दाखेरि त 2 पनि त हुन्छ होला 2 ओके चेक गरौँ न के आउँछ एकछिन चेक गरौँ दुईटाको भनेर छ कि सक्थ्यो होला सायद हुन सक्छ फर्मुला कहिलेकाहीँ म पनि आफै बिर्सिहाल्छु ओके पहिला त यो बुझौं कि क्वेशनले के भनेको छ इंटरसेक्ट ऑर्थोगोनली जस्तै दुईटा सर्कल छ एउटा सर्कल यो हो यो
अनि यसको सेन्टर के दिएको छ -g1 - f1 ठीक छ। एउटाको सेन्टर छ c1 लेखौं सर्कल फर्स्ट सर्कल x² + y² + 2g1x + 2f1y + c1 = 0। यसको सेन्टर के हुन्छ त यसको सेन्टर -g1 - f1 अनि यसको रेडियस के हुन्छ √g² + f² g1² + f1² - c1 ठीक छ। अनि अर्को सर्कल के दिएको छ त अर्को सर्कल x² + y² + 2g2x + 2f2y + c2 = 0। यसको सेन्टर भन यसको सेन्टर -g2 g2 minus -f2 f2 -g2 -f2 अनि यसको रेडियस g2² f2² - c2 हैन हुन्छ। yes ओके अनि यो मानौ पहिलो सर्कल है त अनि अर्को सर्कल यहाँनिर छ ल यसरी अर्को सर्कल यो सर्कल नम्बर 2 हो। अब दुईटा सर्कल जब अर्थोगोनली यानी परपेंडिकुलरली इंटरसेक्ट गर्छ यसको मतलब के हो कि जस्तै यो पोइन्टमा टेन्जेन्ट ड्रा गर्छौं यो पोइन्टमा टेन्जेन्ट ड्रा गर्छौं यसरी त दुईटै टेन्जेन्ट परपेंडिकुलर हुनुपर्छ भनेको यहाँनिरको टेन्जेन्ट र यहाँनिरको टेन्जेन्ट परपेंडिकुलर हुन्छ। हेर न यो सर्कल भयो अनि अर्को सर्कल यहाँ छ यहाँनिर काटेको छ हैन त यो पोइन्टमा जुन यो टेन्जेन्ट छ नि त्यो टेन्जेन्ट र यो टेन्जेन्ट परपेंडिकुलर हुन्छ के अनि त्यसलाई भनिन्छ इंटरसेक्ट अर्थोगोनली बुझ्यौ काटेको पोइन्टमा। अनि यो मानव सेन्टर यो c1 यो सेन्टर c2 अब कसैले भन्ला सर यो टेन्जेन्ट सेन्टरबाटै पास हुन्छ भन्ने के ग्यारेन्टी छ सिम्पल यो टेन्जेन्ट सँग यो परपेंडिकुलर छ त यो नर्मल भयो कि भएन अनि नर्मल लाइन कहाँबाट पास हुन्छ सेन्टरबाट हो। त्यसैगरी अनि यो टेन्जेन्ट हो यो सर्कलको लागि अनि यो टेन्जेन्टमा यो परपेंडिकुलर छ त यो त नर्मल भयो यो सर्कलको कहाँबाट पास हुन्छ सेन्टरबाट अनि यसलाई जोइन गर्देऊ यो जुन काटेको पोइन्ट हो नि यो काटेको पोइन्टलाई ए मान्देऊ ठीक छ यो पोइन्टलाई। अब फिगरबाट क्लियर छ कि यहाँनिर त 90 डिग्री छ यहाँनिर हेरिराछौ यो ट्रायंगल राइट एंगल ट्रायंगल हो किनकि यो टेन्जेन्ट परपेंडिकुलर छ अर्थोगोनली भनेको त्यही हो परपेंडिकुलरली त यहाँबाट एउटा रिलेसन आयो कि आएन अनि यो भने त यो कसको रेडियस हो यो फर्स्ट सर्कल को रेडियस हो r1 अनि यो चाहिँ सेकेन्ड सर्कल को रेडियस हो r2 अनि यो के हो डिस्टेंस बिट्विन देयर सेन्टर्स त दुईटाको सेन्टर बीचको डिस्टेंस निकाल्देऊ त फ्रम फिगर पाइथागोरस थ्योरम युज गर्दाखेरि नि r1 को स्क्वायर लेख्नु पर्थ्यो हैन अनि यसको पनि स्क्वायर हुन्थ्यो हो कि हैन यो रिलेसन कसरी लेख्यौं त हामीले पाइथागोरस थ्योरम युज गरेर बुझे एकचोटी हामीले कहाँ मिस्टेक गरेका थियौं यो राइट एंगल ट्रायंगलमा यो हाइपोटेन्युज भयो त h² = p² + b² हुन्छ कि हुँदैन हामीले यही मिस्टेक गरेको त्यही भएर लामो भइराछ यो छोटो थियो यो ओके। अब यसको स्क्वायर गर्यो भने यो स्क्वायर रुट छैन ठीक छ यो स्क्वायर रुट छैन r1 को स्क्वायर गर्यो भने यो पनि स्क्वायर रुट छैन r2 को स्क्वायर गर्यो भने यो पनि स्क्वायर रुट छैन भनेपछि एकदम सजिलो भयो। अब त यसलाई एकछिन मेटौं अब पछि यो स्क्वायरले गर्दाखेरि यो रुट हुँदैन अनि r1 मा हेर त r1 भनेको यो हो r1 को स्क्वायर गर्यो भने यो हुन्छ r2 को स्क्वायर यो हुन्छ
भनेपछि यो क्वेसन त इजी भयो। अब यो रुट छँदै छैन, भित्रको फर्मुलामा खोल्देऊ फेरि एकचोटि ल। g1 स्क्वायर माइनस 2g1 g2 प्लस g2 स्क्वायर, अनि यसलाई फर्मुलामा खोल f1 स्क्वायर माइनस 2f1 f2 प्लस f2 स्क्वायर, अनि यहाँबाट आयो g1 स्क्वायर प्लस f1 स्क्वायर माइनस c1 प्लस g2 स्क्वायर प्लस f2 स्क्वायर माइनस c2। g1 स्क्वायर कैंसिल, g2 स्क्वायर कैंसिल, f1 स्क्वायर कैंसिल, f2 स्क्वायर कैंसिल। तो लेफ्ट साइड में के बच्छ माइनस 2g1 g2 अनि माइनस 2f1 f2, अनि राइट साइड में के छ माइनस c1 माइनस c2। अब यता 2 छ माइनस माइनसले मल्टिप्लाई गरिदेऊ त एन्सर के आयो 2g1 g2 प्लस 2f1 f2 अनि c1 प्लस c2। हो तिमीले सही भनेको थियौ, यहाँ डबल हुन्छ 2 र यहाँ पनि 2 हुन्छ। त दिस इज द रिलेसन। अब यसलाई याद गरिहाल्ने, एक्जाममा यति डेरिभेसन गर्ने टाइम हुँदैन, तैपनि तिमीलाई मैले सिकाइदिएको कसरी डेरिभेसन हुन्छ यो। 2g1 g2 2f1 f2 इक्वल टू c1 प्लस c2। तो ऑप्शन नंबर कौन सा हाम्रो? ऑप्शन नंबर डी। तो यो क्वेश्चन बुझ्यो कि नहीं? के भन्छ? द रेडियस अफ द सर्कल इज व्हाट? रेडियस निकाल्नु छ। के गाह्रो छ यसमा? रेडियस निकाल्नको लागि पहिला जी निकाल्देऊ। व्हाट इज जी? जी भनेको x को कोफिसिएंट को आधा, 2 cos थीटा, त आधा गर्दाखेरि कति भयो? cos थीटा। अनि f भनेको y को कोफिसिएंट को आधा, sin थीटा। एंड व्हाट इज कांस्टेंट टर्म? -8। एंड व्हाट इज द फॉर्मूला ऑफ रेडियस? g स्क्वायर प्लस f स्क्वायर माइनस f स्क्वायर माइनस c। g स्क्वायर भनेको cos स्क्वायर थीटा, f स्क्वायर भनेको sin स्क्वायर थीटा, माइनस माइनस प्लस 8। अनि दुनियाँलाई थाहा छ यो भनेको के हुन्छ? 1 प्लस 8, यो भनेको 3। ल यस्तो क्वेशन सोध्नुपर्छ एक्जाममा हैन? ओके नेक्स्ट क्वेश्चन। क्वेश्चन नंबर 12 यो पनि मैले भनिसकेको छु, एकचोटि क्वेश्चन पर। इफ द इक्वेशन जनरल इक्वेशन of second degree represents a circle, then the required condition will be what? सर्कल हुने कंडीशन के छ हैन? सर्कल हुनको लागि एक्स स्क्वायर को कोफिसिएंट र वाई स्क्वायर को कोफिसिएंट इक्वल हुनु पर्छ कि नै? यस सर। त ए इज इक्वल टू बी कहाँ छ? फर्स्ट ऑप्शन ए नंबर। अनि x into y, x into y को कोफिसिएंट पनि 0 हुनु पर्छ, त h को भ्यालु पनि 0 हुनु पर्छ। सर्कल हुनको लागि x स्क्वायर को कोफिसिएंट इज इक्वल टू y स्क्वायर को कोफिसिएंट हुनु पर्यो र त्यहाँनिर x into y हुनु भएन, त x into y नहुनको लागि h को भ्यालु 0 हुनु पर्छ। जनरल इक्वेशनले सर्कल त्यतिखेर दिन्छ जब coefficient of x square is equal to coefficient of y square and h equal to 0. Option number A. Next question. The center of circle. ल यो सर्कल को सेन्टर भन मलाई। यो सर्कल को सेन्टर सी नंबर। कसरी भन्यो सी नंबर? How? So then के डायमिटर के पढि जस्तो लाग्यो। ओ एकदम यो जुन इक्वेशन छ यो इक्वेशन यस्तो हो x - x1 * x - x2
हामीले यसरी पढेका थियौं इक्वेसन सर्कलको x - x1 इन्टु x - x2 प्लस y - y1 इन्टु y - y2 इज इक्वल टु 0। यदि कुनै सर्कलको डायमिटरको इन्ड पोइन्ट थाहा छ भने यो त्यस्तै टाइपमा छ। मतलब यो सर्कल भयो, एउटा डायमिटर भयो र डायमिटरको इन्ड पोइन्ट यो x1 यो y1 भनेपछि a, c रहेछ यसको इन्ड पोइन्ट। मिस्टेक भयो, यो x1 यो x2 भनेपछि यहाँनिर a हुन्छ, यहाँनिर c हुन्छ। अनि y - y1 भनेको b त y2 भनेको d। त दिस इज द डायमिटर हुज इन्ड पोइन्ट्स आर a, b एन्ड c, d। त सेन्टर भनेको मिड पोइन्ट त सिधै आउँछ सेन्टर भनेको x1 + x2 भनेपछि डाइरेक्ट लेखौं a + c/2 कमा b + d/2। आज बिहानको क्लासमा मैले भनेको थिएँ अप्सन नम्बर सी। बुझ्यौ सबजना? Yes, sir. Question number 14. The polar equation r equal to a cos theta represents, यो पोलर इक्वेसन दिएको छ हेर। यो पोलर इक्वेसनले के दिन्छ? स्ट्रेट लाइन दिन्छ कि सर्कल दिन्छ कि पेयर अफ स्ट्रेट लाइन दिन्छ कि प्याराबोला दिन्छ? यसमा एउटै इक्वेसन छ r इज इक्वल टु a cos थीटा। अब अलिकति तिमीहरूलाई यो सिकाउनु पर्यो। हेर, एउटा हुन्छ कार्टेशियन कोअर्डिनेट। कार्टेशियन कोअर्डिनेट भनेको सबलाई थाहा छ x, y। एउटा हुन्छ पोलर कोअर्डिनेट्स। पोलर कोअर्डिनेट्स भनेको r, थीटा है। पोलर कोअर्डिनेटमा r, थीटा हुन्छ अनि कार्टेशियन कोअर्डिनेटमा x, y हुन्छ। अनि एउटा हामीले पढ्छौं रिलेसन बिट्विन कार्टेशियन कोअर्डिनेट एन्ड पोलर कोअर्डिनेट। त x को भ्यालु हुन्छ r cos थीटा, y को भ्यालु हुन्छ r sin थीटा। अनि x² + y² इज इक्वल टु r² हुन्छ र tan थीटा इज इक्वल टु y/x हुन्छ। यो सबै हामीले पढेका थियौं कम्प्लेक्स नम्बरमा। त के सम्झिने? x इक्वल टु r cos थीटा, y इक्वल टु r sin थीटा, x² + y² इक्वल टु r² अनि tan थीटा भनेको y/x। दिस इज द रिलेसन बिट्विन कार्टेशियन कोअर्डिनेट्स एन्ड पोलर कोअर्डिनेट्स। बुझ्यौ? त अब हाम्रो जुन क्वेशन छ, हाम्रो क्वेशन के छ? r इज इक्वल टु a cos थीटा। r अनि यो a cos थीटा भनेको कति हो? x/r हैन? cos थीटा यहाँबाट हेर त x/r हुन्छ, हुन्छ। स्क्वायरिङ नगरौ, यहीबाट रिजल्ट आउँछ। a cos थीटा भनेको x/r। त यहाँबाट r² इज इक्वल टु के आयो? a इन्टु x एन्ड व्हाट इज r²? x² + y²। यो आयो लेफ्ट साइडमा। त लेफ्ट साइडमा ल्याएपछि के हुन्छ? x² + y² माइनस ax इक्वल टु 0। अब भन यो के को इक्वेसन हो? यो सर्कल हो। द लेन्थ अफ टेन्जेन्ट, यो क्वेसन हेरौँ। द लेन्थ अफ टेन्जेन्ट टु द सर्कल फ्रम 5, 4। त पहिला तिमीलाई म फर्मुला भन्दिउ, कन्सेप्ट भन्दिउ कि कुनै एउटा सर्कल छ हैन, अनि सर्कलको इक्वेसन मानौ यो दिएको छ x² + y² + 2gx + 2fy + c इज इक्वल टु 0। सपोज दिस इज द इक्वेसन अफ सर्कल। अनि एउटा पोइन्ट दिएको छ रे x1, y1। ठीक छ, एउटा पोइन्ट छ p भन्ने। यो पोइन्ट p बाट यो सर्कलमा टेन्जेन्ट ड्रा गर्छौं। टेन्जेन्ट
र वास्तवमा यो पोइन्टबाट यो सर्कलमा दुईटा टेन्जेन्ट ड्र गर्न सकिन्छ। बाहिरको पोइन्टबाट कुनै सर्कलमा कतिवटा टेन्जेन्ट ड्र गर्न सकिन्छ? दुईटा। र यदि कुनै पोइन्ट सर्कलमै छ भने त्यो पोइन्टबाट कतिवटा टेन्जेन्ट ड्र गर्न सकिन्छ सर्कलमा? एउटा। यदि कुनै पोइन्ट त्यो सर्कल भित्र छ भने यो पोइन्टबाट कतिवटा टेन्जेन्ट ड्र गर्न सकिन्छ? एउटा पनि नै। पोइन्ट बाहिर भयो भने दुईटा टेन्जेन्ट, पोइन्ट सर्कलमा भयो भने एउटा टेन्जेन्ट, भित्र भयो भने नो टेन्जेन्ट। नम्बर अफ टेन्जेन्ट इज 0, नम्बर अफ टेन्जेन्ट इज 1, नम्बर अफ टेन्जेन्ट इज 2। दुईटा टेन्जेन्ट हुन्छ। त हाम्रो क्वेशन के छ? लेन्थ अफ टेन्जेन्ट टु द सर्कल फ्रम 5,4। मतलब यो फिगर हेर त, यो पी पोइन्ट र यो के हो? टी पोइन्ट। त यहाँदेखि यहाँसम्मको जुन लेन्थ छ नि यसलाई भनिन्छ लेन्थ अफ टेन्जेन्ट फ्रम पोइन्ट टु द सर्कल, पीटी। अनि पीटी निकाल्ने फर्मुला हुन्छ। फर्मुला म लेख्दिनु पहिला। फर्मुला सम्झिन एकदम सजिलो छ। के गर्ने? सर्कलको जुन इक्वेसन दिएको छ नि, जहाँ जहाँ x छ त्यहाँ x1 लेखिदिने, जहाँ जहाँ y छ त्यहाँ y1 लेखिदिने, अनि रुट भित्र राखिदिने। मतलब यस्तो आयो x1 स्क्वायर प्लस y1 स्क्वायर प्लस 2g1 2fy1 प्लस c। ये फर्मुलाले के दिन्छ? लेन्थ अफ टेन्जेन्ट, टेन्जेन्टको लेन्थ, टेन्जेन्टको लम्बाई निकाल्ने फर्मुला हो यो। यो फर्मुला सम्झिने कसरी? पोइन्ट कुन दिएको छ? x1 y1। सर्कलको इक्वेसन के दिएको छ? त्यसको लेफ्ट ह्यान्ड साइड ल्याऊ। तो लेफ्ट ह्यान्ड साइडलाई रुट भित्र राखिदेऊ। जहाँ जहाँ x छ x1 लेखिदेऊ, र जहाँ जहाँ y छ y1 लेखिदेऊ। बस लेन्थ अफ टेन्जेन्ट आइहाल्छ। अब हाम्रो क्वेसनमा हेर, सर्कलको इक्वेसन के दिएको छ? x स्क्वायर प्लस y स्क्वायर प्लस 2y इज इक्वल टू 0। दिस इज सर्कल। एन्ड व्हाट इज द पोइन्ट? पोइन्ट के दिएको छ? 5,4। तो पोइन्ट भनेको x1, y1 भयो। अनि लेन्थ अफ टेन्जेन्ट फर्मुला घोक्नु पर्दैन, ट्रिक लगाउनु पर्यो। लेन्थ अफ टेन्जेन्ट सर्टकटमा कसरी लेख्ने? त रुट भित्र सर्कलको इक्वेसन हेर, जहाँ जहाँ x छ x1 लेखिदेऊ, जहाँ जहाँ y छ y1 लेखिदेऊ। त म के लेखौँ? x1 स्क्वायर y1 स्क्वायर प्लस 2y1। अरू केही पनि लेख्नु पर्दैन। जतिवटा टर्म छ त्यतिवटा टर्म लेख्ने। x को ठाउँमा x1, y को ठाउँमा y1। अनि x1 y1 को भ्यालु दिएको छ त पुट गरिदेऊ। व्हाट इज x1? 5। त यहाँ के भयो? 5 को स्क्वायर। व्हाट इज y1? 4 को स्क्वायर। 2 इन्टु y1, y1 भनेको 4। यसलाई क्याल्कुलेट गरिदेऊ, जति आउँछ त्यति एन्सर। यो भयो 25 अनि 25, यो भयो 16। 25 10 49। सबै गरेर 49 आउँछ। यस सर। यस सर। भनेपछि ठ्याक्कै 7 आयो त। यस सर। अप्सन नम्बर बी। कुनै पनि सर्कल होस्, एउटा पोइन्ट होस्, त्यो पोइन्टबाट सर्कलसम्मको लेन्थ निकाल्ने, के अरे सर्कलसम्मको जुन टेन्जेन्ट हुन्छ, टेन्जेन्टको लेन्थ निकाल्नु पर्यो भने यही आइडिया हुन्छ। कुनै पनि सर्कल। ल यो लेखिसक्यो, स्क्रिनशट गरिहाल। क्वेसन नम्बर 16 यसमा हो। इफ द लाइन टचेस द सर्कल देन द भ्यालु अफ के। यदि यो लाइनले यो सर्कललाई टच गर्छ त के को भ्यालु कति हुन्छ? सिम्पल। कन्डिसन अफ टेन्जेन्सी, कन्डिसन अफ टेन्जेन्सी निकाल्देऊ, भइहाल्छ। अब फर्मुला थाहा छ भने धेरै राम्रो, फर्मुला थाहा छैन भने कन्सेप्ट युज गर्ने हो। तपाईलाई म तिमीलाई फर्मुलाबाट सिकाउँछु। ल यो सर्कलको जुन इक्वेसन छ x² + y² = 4,
यसको सेन्टर के छ भन व्हाट इज द सेन्टर 0 0 एन्ड व्हाट इज द रेडियस 2 हो एन्ड व्हाट इज द लाइन लाइन के दिएको छ 5y minus 12x plus k is equal to 0 यहाँबाट यसरी लेख 5y is equal to 12x minus k ठीक छ y को भ्यालु कति आयो त 12/5 into x minus k by 5 अनि यहाँबाट यसको स्लोप थाहा पायौं त what is slope 12/5 and what is c c को भ्यालु कति आयो minus k by 5 अनि यो लाइन के गर्छ रे टच गर्छ कसलाई सर्कललाई त सर्कललाई टच गर्छ भने कन्डिसन अफ टेन्जेन्सी के हो c स्क्वायर इज इक्वल टु यो हैन a स्क्वायर a भनेको रेडियस है अनि ब्र्याकेटमा 1 प्लस m स्क्वायर c स्क्वायर a भनेको रेडियस r स्क्वायर 1 प्लस m स्क्वायर ल भ्यालु पुट गर्दै व्हाट इज c minus k by 5 त यो भयो k स्क्वायर by 25 व्हाट इज r r भनेको 2 2 को स्क्वायर 4 एन्ड व्हाट इज स्लोप स्लोप भनेको 12/5 त स्क्वायर गर 144/25 अब यसलाई सल्भ गर k स्क्वायर by 25 25 अनि यो कति हुन्छ त 4 into 169 upon 25 त 25 कैंसिल अनि k को भ्यालु आयो प्लस माइनस यसको स्क्वायर रुट 2 यसको 13 26 if the line touches the circle then what is the value of k बस सर्कललाई टच गरेको थियो यो कन्डिसन युज गर्दियौ यो फर्मुला बुझिरहेछौ अनि यसको यदि हामी मेथड फलो गरेको भए नि यो भन्दा पनि सर्टकटमा भइहाल्थ्यो यो त बुझ्यौ सर यसको मेथड हामीले कसरी युज गर्थ्यौं त्यहाँ यहाँ हेर एकचोटी यो सर्कलको सेन्टर के हो 0 0 यसको रेडियस कति हो 2 अनि टेन्जेन्ट लाइन के दिएको छ टेन्जेन्ट लाइन दिएको छ 5y minus 12x plus k equal to 0 5y minus 12x plus k is equal to 0 ठीक छ अनि मैले के भनेको थिए कि यदि कुनै पनि लाइनले जब सर्कललाई टच गर्छ त रेडियस इज इक्वल टु के हुन्छ लेन्थ अफ परपेन्डिकुलर त रेडियस भनेको 2 हो ध्यान देऊ रेडियस भनेको 2 हो लेन्थ अफ परपेन्डिकुलर निकाल 0 0 पोइन्ट हो त y को ठाउँमा 0 राख x को ठाउँमा 0 राख त त्यो सबै 0 भयो यहाँ बच्छ k डिवाइड बाय x को कोएफिसिएन्ट को स्क्वायर -12 को स्क्वायर 144 y को कोएफिसिएन्ट 5 को स्क्वायर 25 भन यो भयो 13 उता जान्छ अनि प्लस माइनसलाई पनि उता फाल देऊ त यहाँबाट k को भ्यालु कति आयो ल भन 26 त कुनै पनि लाइनले जब सर्कललाई टच गर्छ त एकातिर रेडियस राख्छौं एकातिर के लगाउँछौं हामीले फर्मुला लेन्थ अफ परपेन्डिकुलर मतलब एउटा कुनै प्वाइन्टबाट एउटा लाइन सम्मको परपेन्डिकुलरको लेन्थ अनि कसरी निकाल्छौं त्यो प्वाइन्ट 0 0 x र y मानेर यो लाइनमा पुट गर्दिने y को ठाउँमा 0 x को ठाउँमा 0 यता यो 0 भइहाल्छ बच्छ k जस्ताको त्यस्तै अनि डिवाइड गर्दिने x को कोएफिसिएन्ट को स्क्वायर y को कोएफिसिएन्ट को स्क्वायर गरेर यति आउँछ ल आई होप तिमीले बुझेको होला नेक्स्ट क्वेशनमा जाउँ 17 The equation of tangent to the circle at point x1 y1 त सिधै फर्मुला हो म यसमा के भनौं हैन कुन अप्सन भन टेन्जेन्ट को इक्वेसन के हुन्छ यो सर्कल हो यो प्वाइन्ट हो मैले आज बिहान कसरी सिकाएको थिए सर्कल को इक्वेसन मा हेर्ने x स्क्वायर यो भनेको x into x बुझ x x1 भइहाल्छ अनि y स्क्वायर को ठाउँमा y into y बुझ y1 भइहाल्छ अनि यो कांस्टेन्ट जस्ताको त्यस्तै भनेपछि यही त हो a नम्बर हो कि हैन
x(x1) + y(y1) = a स्क्वायर। हजुर क्वेसन देखाइदिनुस् न। 18 number, the equation of the family of concentric circle with the center 3 - 4 is। पहिला त एउटा वर्ड आएको छ कन्सेन्ट्रिक सर्कल भनेको के हो, ठीक छ। कन्सेन्ट्रिक सर्कल भनेको एउटै सेन्टर भएको सर्कलहरूलाई कन्सेन्ट्रिक सर्कल भनिन्छ। एउटै सेन्टर हुन्छ रे, रेडियस चाहिँ फरक हुन सक्छ। कन्सेन्ट्रिक सर्कलको सेन्टर एउटै हुन्छ, रेडियस फरक हुन्छ। अब आफै भन, सेन्टर एउटै हुनको लागि यो वाला टर्म सेम हुनु पर्यो, 2gx 2fy सेम हुनु पर्यो। The equation of the family of concentric circle with the center at 3, -4। त ध्यान देऊ त, सेन्टर छ 3, -4 हो, अनि रेडियस थाहा छैन। त सेन्टर 3, -4 छ, त सर्कलको इक्वेसन यो हुन्छ कि हुँदैन? x - 3 को होल स्क्वायर प्लस y + 4 को होल स्क्वायर = r स्क्वायर। यही त हो फर्मुला। सेन्टर h के सेन्टर h के छ, त फर्मुला पढेका थियौँ नि, x - h को होल स्क्वायर प्लस y - k को होल स्क्वायर = r स्क्वायर हो कि हैन? अब यसलाई फर्मुलामा खोला त एकचोटि, के आउँछ? x स्क्वायर प्लस y स्क्वायर माइनस 6x प्लस 8y प्लस 9 + 16 25, यो हुन्छ 25 - r स्क्वायर = 0। यति आउँछ फर्मुलामा खोल्यो भने। अब सुन, सेन्टर एउटै हुनु पर्यो। त सेन्टर एउटै हुनको लागि यो वाला टर्म के हुनु पर्यो? कन्स्टेन्ट हुनु पर्यो कि नै? किनकि यसैबाट त हामीलाई दिन्छ सेन्टर। बुझिरहेछौ? यस सर। कन्सेन्ट्रिक भनेको सेन्टर एउटै हुनु पर्यो। त x को कोएफिसिएन्टले सेन्टर प्रोभाइड गर्छ, y को कोएफिसिएन्टले सेन्टर प्रोभाइड गर्छ। त यो वाला टर्म एकदम सेम हुनु पर्यो। खाली कहाँ फरक हुन्छ त? कन्स्टेन्टमा। एन्ड दिस इज द कन्स्टेन्ट। अब अप्सनमा खोज त यो वाला टर्म कहाँ छ? कहाँ छ यो वाला टर्म? x स्क्वायर ए नंबर x स्क्वायर प्लस y स्क्वायर माइनस 6x प्लस 8y अनि कन्स्टेन्ट जे पनि हुन सक्छ, त्यही भएर यसमा लेखिदिएको छ c। यो त हुनै सक्दैन नि, यो कहाँबाट हुन्छ? यो हुँदैन, यो पनि हुँदैन नि, यो पनि हुँदैन। यही हुन्छ, अप्सन नम्बर ए हो। तिमीहरू यसरी बुझ, कन्सेन्ट्रिक सर्कल भनेको सेन्टर एउटै हुनु पर्यो। त सेन्टर त 3 - 4 हो, त यो वाला टर्म त सेम हुन्छ सबमा। खाली कहाँ फरक पर्छ? कन्स्टेन्टमा। त कन्स्टेन्ट जे पनि हुन सक्छ नि, त्यही भएर यहाँनिर सी वाला खोज्ने के, सी वाला। यो र यो सेम भएपछि पुग्यो, अनि एउटा कन्स्टेन्टको ठाउँमा जे पनि हुन सक्छ। त त्यही भनेको छ इक्वेसन अफ फ्यामिली। हजुर सर, जुन यो 6x + 8y छ नि, त्यो त सबैमा एउटै हुन्छ हो। जब सेन्टर एउटै हुन्छ त यो टर्म त एउटै हुनु पर्यो। नभए x को कोएफिसिएन्टलाई चेन्ज गरिदियो भने सेन्टर चेन्ज हुन्छ कि हुँदैन? x को कोएफिसिएन्ट y को कोएफिसिएन्ट चेन्ज गरिदियो भने सेन्टर त चेन्ज भइहाल्छ नि। त कन्सेन्ट्रिक भनेको के हो कि सेन्टर 3 - 4 होस्, 3 - 4 अनि रेडियस जति पनि होस्। त सेन्टर सेम हुनको लागि त यो हुनै पर्यो, यो वाला सेम दिएको छ। खाली कहाँ फरक पर्छ? कन्स्टेन्टमा। त्यो प्लस सी लेख्दिनुहोस्, कन्स्टेन्ट जे पनि हुन सक्छ, त यो सी हुन्छ। बुझेनौ? बुझेनौ? नै सर। ओहो, ल सुन, ध्यान देऊ।
यो सर्कल हेर, यो सर्कलको सेन्टर मानौ -g -f छ, -g -f। त यो सर्कलको इक्वेसन के हुन्छ भन? यो हुन्छ कि हुँदैन? हुन्छ? यस सर। ओके, म अर्को सर्कल लिँदैछु। अब त्यो सर्कलको सेन्टर पनि यही छ। त जब सेन्टर -g -f छ त x² + y² + 2gx + 2fy यो त सेम हुनु पर्यो न? अनि कन्स्टेन्ट मात्रै फरक हुन्छ के? कन्स्टेन्ट c1 भइहाल्छ, अर्कोमा c2 भइहाल्छ, अर्कोमा c3 भइहाल्छ, अर्कोमा c4 भइहाल्छ। सेन्टर सेम हुनु पर्यो। त सेन्टर सेम हुनुको लागि x को कोएफिसिएन्ट र y को कोएफिसिएन्ट सेम हुनु पर्यो नि त अरु सबै इक्वेसनमा। त यसको मतलब भयो यो जुन क्वेशन थियो नि, इक्वेसन अफ फ्यामिली अफ कन्सेन्ट्रिक सर्कल विथ द सेन्टर, मतलब सेन्टर छ 3 - 4। अब यो 3 - 4 सेन्टर भएको सर्कलको फ्यामिलीको इक्वेसन के हुन्छ? यहाँ थुप्रो सर्कलहरू बनाउन सकिन्छ के? यो थुप्रो सर्कलहरू यसरी सबैको सेन्टर के हुनु पर्यो? 3, -4 हुनु पर्यो। रेडियस के हुन्छ? फरक फरक हुन्छ। त हामीले कसरी गर्यौं? फर्मुला युज गर्यौं, x - h को होल स्क्वायर y - k को होल स्क्वायर इज इक्वल टु रेडियस को स्क्वायर। रेडियस थाहा छैन, सबैको रेडियस फरक फरक हुन्छ। a - b को होल स्क्वायर गर्यो, a + b को होल स्क्वायर गर्यो, यहाँबाट यो आयो। अब कन्स्टेन्ट त जे पनि हुन सक्छ, त कन्स्टेन्टलाई c मान दिएको हो। अनि यो वाला टर्म हेर न, यो वाला टर्म कुन अप्सनमा दिएको छ? यही त हो। कन्स्टेन्ट त जे पनि हुन सक्छ नि, जरुरी छैन कि कन्स्टेन्ट भनेको 0 होला, कन्स्टेन्ट भनेको 2 होला, जे पनि हुन सक्छ कन्स्टेन्ट। त्यही भएर c मा जाने है, c इज एनी कन्स्टेन्ट। नभए सर जुन त्यो पोइन्ट दिएको छ नि त्यसलाई 2 ले मल्टिप्लाई गरेपछि सिधै थाहा पाइएला कि नै? हो एकदम सही भन्यो। सेन्टर जब 3, -4 छ, जब हामी इक्वेसन बनाउँछौं त x² + y² यसलाई 2 ले मल्टिप्लाई गर्छौं, साइन चेन्ज गर्छौं, त -6x यसलाई 2 ले मल्टिप्लाई गर्छौं, साइन चेन्ज गर्छौं, +8y कन्स्टेन्ट जे पनि हुन सक्छ भनेपछि यो हो। ल यसमा धेरै टाइम नदिउँ, भयो। यो क्वेशन नम्बर 19 हेर। द लेन्थ अफ टेन्जेन्ट ड्रन फ्रम द पोइन्ट -2, 3 टु द सर्कल। यो अघि गरिसकेका क्वेशन हो। ल तिमीहरू ट्राई गर त यो क्वेशन नम्बर 19 के कुराहरू हेर्छौ। ल हेर, पहिला त सर्कल हेर। व्हाट इज द इक्वेसन अफ सर्कल? 2x² + 2y² इज इक्वल टु 3। के यो स्ट्यान्डर्ड फर्ममा छ? छैन। तपाईलाई चेन्ज गर्नु पर्यो। डिभाइड बाइ 2 गर, x² + y² इज इक्वल टु 3/2। यसलाई चेन्ज गर अझै, x² + y² - 3/2 इज इक्वल टु 0। किनकि सर्कल जुन स्ट्यान्डर्ड इक्वेसन हुन्छ नि, x² को कोएफिसिएन्ट 1 हुनु पर्यो के? तपाईलाई 2 ले डिभाइड गर्दिने, 3/2 भयो। यसलाई यता ल्याउने। अब पोइन्ट के दिएको छ? हामीले पोइन्ट दिएको छ x1 y1 इज इक्वल टु -2, 3। अब सक्यो। लेन्थ अफ टेन्जेन्ट, लेन्थ अफ टेन्जेन्ट सिधै सर्कलको इक्वेसन हेर, लेफ्ट ह्यान्ड साइड x को ठाउँमा x1 राख्देऊ, y को ठाउँमा y1 राख्देऊ, अरु कन्स्टेन्ट जस्ताको त्यस्तै -3/2 यसरी। अनि x1 y1 को भ्यालु पुट गर्देऊ। व्हाट इज x1? x1 भनेको -2, त यो भयो 4, y1 भनेको 3, यो भयो 9, -3/2 यो हुन्छ 9 4 13, 2 13 × 26, 26 - 3 23, √/ 23/2। ऑप्शन नंबर ए। बुझ्यो सबजना? यस सर। त सर्कल को इक्वेसन ख्याल गर्ने
एक्स स्क्वायरको कोफिसिएन्ट वाई स्क्वायरको कोफिसिएन्ट 1 1 बनाएर अनि बल्ल फर्मुला युज गर्ने हो। क्वेश्चन नम्बर 20 मा जाउँ। If the equation represents a circle, then what is the value of k? यो त सजिलो क्वेशन छ। यदि यो इक्वेसन सर्कल हो भने k को भ्यालु कति हुन्छ? ल तिमीहरु भन्न पहिला। इक्वेसन दिएको छ y + 2 को होल स्क्वायर इज इक्वल टु 1, 4k x + 1 को होल स्क्वायर 3 into y + 2 को होल स्क्वायर इज इक्वल टु 12 भन। यो इक्वेसनलाई म यसरी लेख्न सक्छु 4 र 3 को एलसीएम 12 आयो। 4 यता गयो, 3 उता गयो, तलको 12 यता गयो। बुझ्यौ? अनि सर्कलको इक्वेसन हुनको लागि कोफिसिएन्ट अफ एक्स स्क्वायर र कोफिसिएन्ट अफ वाई स्क्वायर इक्वल हुनुपर्छ कि नै? Yes, sir. What is the coefficient of x square? Okay. हो, यसलाई जब फर्मुलामा खोल्छौ त x स्क्वायर आउँछ अनि यसलाई मल्टिप्लाई गर्छौ त x स्क्वायर को कोफिसिएन्ट 4k आउँछ। अनि यसलाई फर्मुलामा खोल्छौ त y स्क्वायर आउँछ। 3 ले मल्टिप्लाई गर्छौ त y स्क्वायर को कोफिसिएन्ट 3 आउँछ। त्यहाँबाट k को भ्यालु कति आयो? 3 त सर्कल हुनको लागि कोफिसिएन्ट अफ एक्स स्क्वायर र कोफिसिएन्ट अफ वाई स्क्वायर इक्वल हुनुपर्छ र एज को भ्यालु 0 हुनुपर्छ। एज को भ्यालु त 0 छँदैछ किनकि यसले पनि x * y दिदैन, यसले पनि x * y दिदैन। नेक्स्ट क्वेशन यो ल स्क्रिनशट गरिहाल। ओके ल क्वेशन नम्बर 21। The circle this touches x-axis, y-axis, both axes none. यो सर्कलले x-axis लाई टच गर्छ कि y-axis लाई टच गर्छ कि दुईटै एक्सिस लाई टच गर्छ? त के गर पहिला सेन्टर निकाल दो पहिला। त सेन्टर निकाल्नको लागि g को भ्यालु निकाल। व्हाट इज g? x को कोफिसिएन्ट को आधा माइनस a। What is f? Minus a. And what is c? A square. Okay, what is radius? Radius निकाला पहिला। g square plus f square minus c। त g square भनेको a square, f square भनेको a square, c भनेको a square। त a square मर्यो, एउटा मर्यो। क्या रूट ओवर a स्क्वायर के हो त a। त रेडियस को भ्यालु a आयो। अनि व्हाट इज सेन्टर? माइनस g माइनस f। माइनस g भनेको a भयो, यो पनि a भयो। अब भन सेन्टर को कोअर्डिनेट र रेडियस सब इक्वल छ। त यो वाला रिजल्ट याद छ? r = h = k। रेडियस र सेन्टर को कोअर्डिनेट सब इक्वल छ। र रेडियस पनि a, सेन्टर को x कोअर्डिनेट a, y कोअर्डिनेट a सबै इक्वल भयो भने के हुन्छ? Both axes. भेरी गुड। सर्कल इज टचिङ बोथ एक्सिस। जब रेडियस इक्वल टु h हुन्छ मतलब x कोअर्डिनेट अफ सेन्टर त टचेज y एक्सिस। जब रेडियस इक्वल टु k हुन्छ टचेज x एक्सिस। जब रेडियस इक्वल टु h पनि हुन्छ k पनि हुन्छ। सर्कल टचिङ बोथ एक्सिसेस। यस्तो हुन्छ के यो सर्कलले दुईटै एक्सिसलाई टच गर्छ। त सेन्टर र यो रेडियस सब इक्वल हुन्छ यहाँनिर। यो डिस्टेन्स इज इक्वल टु यो डिस्टेन्स इज इक्वल टु यो डिस्टेन्स। क्वेशन नम्बर 22 हेरौँ। इफ द सर्कल दिस एन्ड दिस
कट इच अदर एट राइट एंगल देन द भ्यालु अफ p यदि यो सर्कल र यो सर्कल एकअर्कालाई कट गर्छ राइट एंगलमा यानी अर्थोगोनली त p को भ्यालु कति हुन्छ र सिम्पल छ पहिला के गरौँ यो पहिलो जुन सर्कल छ नि यसबाट निकालौँ g1 g1 भनेको x को कोएफिसिएन्ट को हाफ त थाहै छ p/2 त्यसपछि निकालौँ f1 भनेको y को कोएफिसिएन्ट को हाफ त 3/2 अनि यसको कांस्टेंट टर्म हुन्छ -5 ठीक त्यसैगरी दोस्रो सर्कलबाट g2 निकालौँ g2 भनेको x को कोएफिसिएन्ट को हाफ यानी 5/2 दिस इज 5/2 सिमिलरली f2 भनेको y को कोएफिसिएन्ट को हाफ p/2 ठीक अनि कांस्टेंट टर्म भनेको यो 7 त दुईटा सर्कल जब अर्थोगोनली इंटरसेक्ट गर्छ त हामीसँग फर्मुला छ यो हामीले यो भन्दा अगाडिको एउटा क्वेशनमा हामी पूर्वै गरेका थियौं कि दुईटा सर्कल ले जब एकअर्कालाई इंटरसेक्ट गर्छन् अर्थोगोनली त यो कन्डिसन हुन्छ 2g1 g2 plus 2 f1 f2 is equal to c1 plus c2 भ्यालु पुट गर्दियौ what is g1 भनेको p/2 ठीक what is g2 भनेको 5/2 what is f1 भनेको 3/2 what is f2 भनेको p/2 ठीक छ what is c1 भनेको -5 what is c2 भनेको 7 यसलाई सल्भ गरौँ p को भ्यालु आउँछ त यो 2 र यो 2 क्यान्सल यो 2 र यो 2 क्यान्सल यो कति आयो त 5p/2 यो कति आयो 3p/2 इज इक्वल टु -572 अब यहाँनिर सल्भ गरौँ त 12 सेम आउँछ 5p plus 3p 8p/2 कति भयो 4p equal to 2 then p is equal to 2/4 and this is 1/2 भनेपछि अप्सन नम्बर सी ठीक छ त दुईटा सर्कल्स इंटरसेक्ट गर्छन् अर्थोगोनली यदि एउटा सर्कलको इक्वेसनमा g1x f1y plus c1 छ अर्को सर्कलको इक्वेसनमा g2x f2y plus c2 equal to 0 छ त यो कन्डिसन पनि याद गर्ने र यो कन्डिसनसँग रिलेटेड अरु कुनै क्वेशन आयो भने g1 f1 c1 को भ्यालु निकालेर g2 f2 c2 को भ्यालु निकालेर यसमा पुट गर्दिने अनि आफै p को भ्यालु आइहाल्छ नेक्स्ट क्वेशनमा जाउँ क्वेशन नम्बर 23 The line y is equal to mx plus c is a normal to the circle if र दिएको लाइन नर्मल छ रे टेन्जेन्ट हुँदाखेरि त हामीलाई थाहा छ कसरी कन्डिसन निकालिन्छ है त यहाँतिर नर्मल हुने कन्डिसन निकालेको छ त सिम्पल यो जुन सर्कल को इक्वेसन दिएको छ यो हेरेर हामीले के थाहा पाउँछौं कि यो सर्कल को सेन्टर -g र -f मा छ किनकि जनरल इक्वेसन छ अनि एउटा लाइन छ y = mx + c त्यो सर्कलमा नर्मल छ त मानौ कुनै प्वाइन्टमा यो टेन्जेन्ट छ र नर्मल हुनको लागि यो टेन्जेन्टसँग परपेन्डिकुलर हुन्छ र यो सेन्टरबाट पास हुन्छ थाहै छ एभ्री नर्मल अफ द सर्कल इज पासिङ थ्रु सेन्टर जब यो लाइन सेन्टरबाट पास हुन्छ यसको मतलब सेन्टरको कोअर्डिनेटले यसलाई सेटिस्फाइड गर्छ सो वी क्यान पुट x = -g and y = -f because the normal is passing through center so the coordinates of center satisfy this equation that means we can put x = -g and y = -f tangent भनेको भए यदि यो लाइन टेन्जेन्ट भनेको भए सेन्टरबाट त्यो लाइनसम्मको परपेन्डिकुलर डिस्टेन्स इज इक्वल टु रेडियस हुन्थ्यो एकातिर रेडियस राख्थ्यौं अर्कोतिर लेन्थ अफ परपेन्डिकुलरको फर्मुला युज गर्थ्यौं अनि त्यहाँबाट जे आउँथ्यो त्यही हुन्छ कन्डिसन त यहाँनिर नर्मल भनेको छ त याद गरेर नर्मल चाहिँ जहिले पनि सेन्टरबाट पास हुन्छ त यो जनरल इक्वेसन हो यसको सेन्टर -g -f हो यसमा पुट गर्दिने x को भ्यालु -g y को भ्यालु -f त व्हाट वी गेट y भनेको -f x भनेको -g त यो भयो m * -g + c यहाँबाट के आउँछ त
mg यता आउँछ त mg अथवा mg लाई यता ल्याऊ त प्लस mg अनि f उता जान्छ त के हुन्छ c प्लस f हेर त mg इक्वल टु c प्लस f यही त हो सेकेन्ड नम्बर b। आई होप तिमीले बुझेको होला। क्वेशन नम्बर 24 मा जाऊ। The radius of circle passing through the point and two of whose diameters are this and this। त एउटा सर्कल को दुईटा डायमिटर दिएको छ, जस्तै फिगर हेर यो सर्कल भयो, यो सर्कल को दुईटा डायमिटर दिएको छ। त हामीलाई थाहा छ दुईटै डायमिटर को पॉइंट अफ इंटरसेक्सन भनेको सेन्टर हुन्छ। त सेन्टर पहिला निकाल्नु पर्यो। सेन्टर कसरी निकाल्ने त यो दुईटा इक्वेसनलाई सल्भ गरेर। दुईटा डायमिटर्सहरूले जहिले पनि कुन पॉइन्टमा इंटरसेक्ट गर्छ त सेन्टरमा। यसको मतलब यो दुईटा लाइनको जुन इंटरसेक्सन आउँछ त्यही सेन्टर हुन्छ र त्यो इंटरसेक्सन पॉइंट निकाल्नको लागि यो दुईटालाई सल्भ गर्ने। त कसरी सल्भ गरौँ त सिम्पल इक्वेसन 1 बाट इक्वेसन 2 घटाइदेऊ। माइनस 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 x कैंसिल y माइनस 2y माइनस y 6 माइनस 4 2 y इज इक्वल टु माइनस 2। त x को भ्यालु कति आउँछ y को भ्यालु माइनस 2 राखौँ माइनस 2 उता जान्छ 6 प्लस 2 8 भइहाल्छ। त x को भ्यालु आउँछ 8 भनेपछि सेन्टर हामीले थाहा पायौं। सेन्टर भनेको x को कोअर्डिनेट 8 y को कोअर्डिनेट माइनस 2 अनि हामी यसैलाई के मान्ने हो त h कमा के मान्ने हो। बुझ्यौ? सेन्टर इज 8 कमा माइनस 2 दैट इज h के। रेडियस निकाल्नु छ त सेन्टर थाहा पाइसक्यौं 8 कमा माइनस 2 8 कमा माइनस 2 and the circle is passing through a point 6 comma 2। suppose this point is 6 comma 2 त सर्कमफ्रेन्स को पॉइंट छ सेन्टर थाहा छ त यो डिस्टेन्स फर्मुला युज गर्दै रेडियस आइहाल्छ। त युजिङ डिस्टेन्स फर्मुला वी गेट रेडियस x2 माइनस x1 को होल स्क्वायर। त 6 माइनस 8 माइनस 2 को होल स्क्वायर 2 माइनस माइनस प्लस 2 4 4 को होल स्क्वायर। ठीक छ स्टुडेन्ट्स, यो भयो 4 यो हुन्छ 16 16 प्लस 4 20 20 भनेको 2√5 अप्सन नम्बर बी। त दुईटा डायमिटर्स दिएको छ भने तिनीहरूलाई सल्भ गर्ने x र y को जुन भ्यालु आउँछ त्यही हुन्छ सेन्टर। सर्कलको एउटा पॉइन्ट दिएको छ सर्कमफ्रेन्समा पर्छ त यो डिस्टेन्स फर्मुलाले रेडियस आइहाल्छ। सर्कलको इक्वेसन सोधेको भए अब सेन्टर थाहा छ रेडियस थाहा छ। सर्कलको इक्वेसन सोधेको भए हामीले यो फर्मुला युज गर्थ्यौं x माइनस h को होल स्क्वायर y माइनस k को होल स्क्वायर इज इक्वल टु r स्क्वायर। ठीक, क्वेशन नंबर 25 मा जाउँ। सल्युसन द पोलर अफ 4,7 विथ रेस्पेक्ट टु सर्कल। मतलब यो पॉइंट को पोलर निकाल्नु छ। पोलर भनेको अब डेफिनेसन तिमीलाई थाहा नभए पनि पोलर सोध्यो भने कुनै पॉइंट को पोलर सोध्छ सर्कल को रेस्पेक्ट में चाहे प्याराबोला को रेस्पेक्ट में चाहे हाइपरबोला को रेस्पेक्ट में चाहे इलिप्स को रेस्पेक्ट में फर्मुला सम्झिनु छ भने टेन्जेन्ट को फर्मुला सम्झिनै सक्यो। यानी पोलर को फर्मुला नै टेन्जेन्ट को फर्मुला हो। अनि सर्कल को लागि टेन्जेन्ट को फर्मुला के हो x into x1 प्लस y into y1 इज इक्वल टु रेडियस को स्क्वायर। एन्ड व्हाट इज x1 x1 भनेको जुन जसको पोलर निकाल्नु छ त दिस इज x1 y1। तो x1 is 4 y1 is 7 रेडियस स्क्वायर भनेको यही हो 21। यहाँबाट के आयो 4x प्लस 7y इज इक्वल टु 21। 4x प्लस 7y 21 यता आउँछ भनेपछि अप्सन नम्बर बी। त पोलर सोध्यो भने कसको इक्वेसन सम्झिने टेन्जेन्ट को। तीनटा हुन्छ एउटा पोलर अनि एउटा चाहिँ कर्ड अफ कन्ट्याक्ट एउटा चाहिँ टेन्जेन्ट तीनटैको फर्मुला सेम हुन्छ। पोलर भनेको के हो अलिकति तिमीलाई भन्दियौ। जस्तै यो सर्कल छ र एउटा यो पॉइन्ट दिएको छ x1 y1 कुनै पॉइन्ट हो। ठीक छ, अब यो पॉइन्टबाट यो सर्कलमा एउटा लाइन ड्रा गर्छौं जुन लाइनले यो सर्कललाई दुईटा पॉइन्टमा काट्छ। फिगर में हेर एउटा पॉइंट यहाँ काटेको छ यहाँ काटेको छ।
अब यो पोइन्टको ट्यान्जेन्टले र यो पोइन्टको ट्यान्जेन्टले जुन पोइन्टमा इन्टरसेक्ट गर्छ यो पोइन्टको लोकसलाई भनिन्छ यो पोइन्टको पोलार। फेरि सुन, दिएको पोइन्टबाट सर्कललाई काट्ने गरी एउटा लाइन ड्र हुन्छ अनि जुन दुईटा पोइन्टमा इन्टरसेक्ट गर्छ यो लाइनले त्यो पोइन्टको ट्यान्जेन्ट र यो पोइन्टको ट्यान्जेन्टको पोइन्ट अफ इन्टरसेक्सन र यो पोइन्ट अफ इन्टरसेक्सनको लोकसलाई भनिन्छ पोलार अनि यो पोइन्टलाई भनिन्छ पोल। त पोलारको इक्वेसन यही हुन्छ जुन ट्यान्जेन्टको इक्वेसन हुन्छ। ओके 26 मा जाउँ। इफ द लाइन a1x plus b1y plus c1 equal to 0 and a2x plus b2y plus c2 equal to 0 cut the coordinate axes in concyclic points। यो जस्तै यो y एक्सिस x एक्सिस। क्वेशनले के भनेको छ कि यो दुईटा लाइनले कोअर्डिनेट एक्सिसहरूलाई काट्दाखेरि त्यो पोइन्टहरू कन्साइक्लिक हुन्छ रे। कन्साइक्लिक पोइन्ट भनेको एउटै सर्कलमा पर्ने। जस्तै मानौँ जस्ट फिगर हेरौँ, जस्तै यो सर्कल भयो अनि यो सर्कलले एक्स एक्सिसलाई यहाँ काट्यो हैन, वाइ एक्सिसलाई यहाँ काट्छ, फेरि यहाँ काट्छ र मानौँ यो लाइन जुन छ यो लाइन मानौँ यस्तो छ। सपोज गरौँ त एक्सलाई यहाँ काट्यो, वाइलाई यहाँ काट्यो। अर्को लाइन मानौँ यो छ, यो लाइन मानौँ यस्तो छ। जस्ट सपोज त चारवटा पोइन्ट यो लाइनले एक्स एक्सिसलाई यहाँ काट्यो, वाइलाई यहाँ काट्यो, यो लाइनले वाइलाई यहाँ काट्यो, एक्सलाई यहाँ काट्यो। त चारवटा पोइन्ट आयो। अब यो चारवटा पोइन्टहरू एउटै सर्कलमा पर्छन् रे। कन्साइक्लिक भनेको एउटै सर्कलमा पर्छन्। त कन्डिसन के हुन्छ? त्यसको कन्डिसन डेराइभ गर्नुभन्दा राम्रो याद गरिहाल। यसलाई स्ट्यान्डर्ड रिजल्ट बनाएर यसको फर्मुला हुन्छ a1 b2 इज इक्वल टु हैन, यो हुन्छ a1 इन्टु a2 इक्वल टु b1 इन्टु b2 है। यो क्वेशनको जुन रिजल्ट छ त्यसलाई स्ट्यान्डर्ड फर्मुलाको रूपमा याद गरिहाल्ने a1 इन्टु a2 इक्वल टु b1 इन्टु b2। ठिक, जे होस् यो चारवटा पोइन्ट कन्साइक्लिक हुन्छन् भन्ने कन्डिसन के हो त यो हो। त यति क्वेशन्सहरू गरेपछि सर्कल भ्याइन्छ र एक्जाममा यति गरेपछि पुग्छ है त। ओके, यति राखौँ।